नमस्कार, म सुदिल पोखरेल। कार्यक्रम रेमी डिबेटमा स्वागत छ। दसैँ तथा तिहार जस्ता ठुला चाडपर्वमा वैदेशिक रोजगारीमा गएकाहरू स्वदेश फर्कने मात्रै होइन, ठुलो मात्रामा रेमिटेन्स पनि आइरहेको हुन्छ। घर आउन नपाउनेहरूले पनि आफ्ना परिवारलाई चाडपर्वकै लागि भनेर खर्च पठाउँदा दसैँ तिहारका बेला रेमिटेन्स बढी आउने गरेको हो। रेमिटेन्स आउने क्रम बढेर अहिले बैङ्कहरूमा तरलता बढेको छ, तर त्यसको उपयोग हुन सकेको छैन, अर्थात् उत्पादनमूलक क्षेत्रमा लगानी भएको छैन। बैङ्कमा थुप्रिएको रेमिटेन्स कर्जामा किन जान नसकेको हो? विदेशबाट फर्केकाहरूले पनि उद्यम गर्न सहजै ऋण पाएका छन् त? समस्या कहाँ छ अनि समाधान कसरी गर्ने? यिनै विषयमा आज हामी रेमी डिबेटमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी। अधिकारी च्यानल कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल बैङ्कर एसोसिएसनका अध्यक्ष तथा एनएमबी बैङ्कका प्रमुख कार्यकारी अधिकृत सुनिल केसी। केसी च्यानल कार्यक्रम, धन्यवाद, नमस्कार। र विदेशबाट फर्केर नेपालमा उद्यम गरिरहनु भएकी उद्यमी शुभेच्छा म्याङबो, यहाँलाई स्वागत छ। नमस्कार। अधिकारीजी, अब तपाईँ राष्ट्रिय योजना आयोगमा उपाध्यक्ष भएर रहिरहनु भएको छ, लिड गरिरहनु भएको छ। यति बेला चाहिँ बैङ्कमा ठुलो मात्रामा तरलता छ, होइन? विदेशबाट पठाउनेहरूले रकम पठाइरहेकै छन्, रकम थुप्रिरहेको छ। अब त्यो आइरहेको रकमलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा प्रयोग गरेर होस् अथवा त्यसलाई चाहिँ बजारमा पठाएर होस्, त्यसलाई चलायमान गराउने गरी सरकार चाहिँ के योजना बनाउँदैछ? तपाईँ के योजना बनाउँदै हुनुहुन्छ? यस्तो छ, अब अहिले तत्काललाई चाहिँ हामीसित ब्याङ्कमा अलिकति पैसा बढेको छ, होइन? यो के हो भन्दा इकोनोमी कहिलेकाहीँ तरलता अलिक बढ्छ, कहिले घट्छ, अनि कहिले चाहिँ के हुन्छ भन्दा बिहेभियरसित सम्बन्धित भएको हुनाले बिहेभियर कता जान्छ, इकोनोमी कता जान्छ त्यसले हेर्ने हो। अहिले पछिल्लो समय इकोनोमी चाहिँ राइट ट्र्याकमा छ, राइट ट्र्याकमा। हिजो पनि हाम्रो अब वर्ल्ड ब्याङ्कले एउटा रिपोर्ट चाहिँ पब्लिस गरेको थियो, त्यसबाट पनि हामी इकोनोमी चाहिँ अलिकता चलायमान भएको, इकोनोमिक ग्रोथ बढ्दै गएको भन्ने देखाएको छ। र त्यति मात्र होइन, हामीले हेर्दाखेरिमा पनि योभन्दा अगाडिका वर्षहरूसित तिन वर्ष चार वर्षसम्म कम्पेयर गर्दा पनि अहिले क्यापिटल बजेट अहिलेकै पिरियडमा हेर्दाखेरिमा क्यापिटल बजेट हाम्रो बढेको छ, अनि त्यसपछि रेभेन्यू पनि बढेको छ, अनि ग्रोथ पनि बढेको छ। यिनीहरूले के गर्छ भन्दाखेरि म अहिले तत्कालको हिसाबले चाहिँ ल ठिक छ, अलिकता रिसोर्स चाहिँ बाँकी छ भन्ने भयो भने अब इकोनोमी अलिकता चलायमानतिर गएको छ, अलिअलि पोजिटिभ डिरेक्सनमा गएपछि अब त्यो भोलि कन्ज्युम हुँदै जान्छ, त्यसलाई सदुपयोग हुँदै जान्छ, त्यो उनीहरूले डिरेक्सन राइट छ। योभन्दा अगाडि अलिकता चाहिँ बाँकी थियो, अलिकता चाहिँ कन्फिडेन्स बढेको थिएन, कहीँ न कहीँ चाहिँ ग्याप थियो, खास ग्यापमा पनि पोलिसीमा खासै ग्याप भन्दा पनि विभिन्न कारणले अरू कारणले चाहिँ पोलिटिकल इन्स्टेबिलिटी यता कारणले के हुन्थ्यो भन्दा कन्फिडेन्स बढेको थियो। जस्तो अर्थतन्त्र चलायमान हुँदैछ, सकारात्मक दिशातिर जाँदैछ भन्नका लागि तपाईँसँग आधार के के छ? आधार के हो भन्दा पहिलो मैले भने पहिलाभन्दा क्यापिटल एक्सपेन्डिचर बढिया छ। अहिले पहिला सरकारले गर्ने काम कुरा गरौँ, क्यापिटल बजेट एक्सपेन्डिचर बढिसकेपछि के हो भन्दा निजी क्षेत्रलाई पनि प्रोत्साहन गर्छ, निजी क्षेत्रले पनि अब चाहिँ त्यसले के गर्छ पोजिटिभ चाहिँ म्यासेज दिन्छ, निजी क्षेत्रमा चाहिँ रकम जान्छ एउटा। दोस्रो चाहिँ के हो भन्दा अर्को इन्डिकेटर तत्काललाई हेरे नि डे टु डे बाई डे हेर्न सकिन्छ नि त। त्यो अर्को चाहिँ भनेको हामीसित राजस्व बढेको छ पहिलाभन्दा, हामीले चाहिँ यही टाइममा दुई वर्ष अगाडिको यही गति आजकै गतिमा गएर हेर्न सकिन्छ पहिलाभन्दा बढेको छ भनेको यो एउटा पोजिटिभ इन्डिकेटर हो। दोस्रो के हो भन्दा पहिलाभन्दा इकोनोमिक ग्रोथको चाहिँ ट्रेन्ड त बढ्यो नि त। अब चाहिँ हामीले के गरेका छौँ भन्दा पहिला 4%, अब 5%, 5.5% प्रोजेक्सन गरिरहेको छ अर्को साल पनि, भनेपछि इकोनोमी एउटा राइट डिरेक्सनमा छ भन्ने भयो। दोस्रो चाहिँ के हो भन्दा तत्काललाई तपाईँले भने जस्तो हो, ठिकै छ, अलिकता चाहिँ हाम्रो के हो भन्दा तरलता छ। तरलता चाहिँको चाहिँ इस्यु के हो भन्दा कुनै समयमा योभन्दा अगाडिका चार पाँच वर्षको ट्रेन्ड हेर्ने भने सिजनालिटी इफेक्ट थियो, त्यो सिजनालिटी इफेक्ट चाहिँ अहिले त्यति देखिया छैन। अहिले अलिकता होइन, अब यो क्षेत्रमा चाहिँ अलिकता चाहिँ हामी चाहिँ इन्स्योर गर्न सकिने हो कि भन्ने थियो। सिजनालिटी इफेक्ट भनेको कुनै समयमा चाहिँ एउटा एक दुई चार महिना चाहिँ यस्तो टाइम पिरियड आउँथ्यो जहाँ चाहिँ जहिले पनि हामीलाई चाहिँ यो क्रन्च हुन्थ्यो, लिक्विडिटी क्रन्च हुन्थ्यो, त्यो अवस्था अधिक छ, अधिक छ। तर यसको अर्थ के होइन भन्दा यसलाई चाहिँ सरकारले पनि बेनिफिट लिन सक्ने अवस्था छ। के अवस्थामा छ भन्दा अहिले ब्याज दर
दर पनि घट्या छ सरकार चाहिँ राजस्व योभन्दा अगाडिको राजस्व घट्या थियो व्यापक रूपमा सरकारले पनि कहीँ न कहीँ लोन लिनुपर्ने छ त्यो लोन लिनुपर्नेमा अहिले लियो भने के हुन्छ भन्दाखेरिमा अहिले प्रोडक्टिभ क्षेत्रमा चाहिँ खर्च गर्नुपर्ने ब्याज दर कम हुनु कारण त अर्थतन्त्र चलायमान हुन नसकेर माग बन्न नसकेका बेलामा सरकारलाई सस्तो मात्र पर्ने होला नि त होइन र त्यसरी हेर्नु पनि मिल्दैन सबै एउटा इन्डिकेटर के हुन्छ भने इकोनोमीमा चाहिँ एउटा इन्डिकेटर र अर्को इन्डिकेटर बिच हेऱ्यो भने त जहिले पनि ट्रेड अफ देखिन्छ नि त तर त्यो ट्रेड अफ बिचको बेनिफिट कसले हुन्छ कि जनताले हेर्नु पऱ्यो कि सरकारले लिनु पऱ्यो नि त जनता होइन म एकछिनमा आउँछु केसीजी जस्तो अधिकारी सरले भन्नुभयो कि अलिकति अर्थतन्त्र चलायमान हुन थालेको छ भनेर भन्नुभयो होइन राजस्वको कुरा भयो पुँजीगत बजेटको कुरा भयो तपाईँहरूकोमा चाहिँ कर्जाको माग चाहिँ कति बढिया छ माग हुन थालेको छ कि छैन होइन अर्थतन्त्र चलायमान भएको चाहिँ तपाईँहरूले चाहिँ आभास गर्नुभएको छैन यस्तो स्थिति छ अब लास्ट गत दुई वर्ष हेर्ने हो भने नेपालमा ब्याङ्किङ क्षेत्रको कर्जा दुई वर्ष अगाडि 3.5% जति र गत साल चाहिँ 5.5% जतिको मात्र बढेको अवस्था थियो लगातार दुई वर्ष यस्तो खालको ग्रोथ हुँदाखेरि चाहिँ अलिकति जुन किसिमले ब्याङ्किङ सिस्टमभित्र जुन किसिमले एउटा तरलताको थुप्रिन गयो अहिले पनि त्यो अवस्था जारी नै छ भनौँ र पछिल्लो दुई 2.5 महिना यो आर्थिक वर्षको 2.5 महिनासम्म आइपुग्दाखेरि चाहिँ करिब करिब 80 अरबभन्दा बढीको लगानी हामीले गरिसके बढ्या छ र त्यो चाहिँ फेरि लास्ट इयरको 3 महिनासँग कम्पेयर गर्दाखेरि चाहिँ ब्याङ्क कमर्सियल ब्याङ्कहरूको मात्र हेर्ने हो भने चाहिँ पहिलो 3 महिनामा असोजसम्म चाहिँ गत वर्ष 130 अरबको हारिमा चाहिँ लोन बढेको थियो कर्जा वृद्धि भएको थियो भनौँ अहिले आएर चाहिँ अहिले 80-85 हुँदाखेरि अझै एक अब यो असोज महिनामा दिन बाँकी नै छ दसैँको सिजन छ यसले चाहिँ पहिलाभन्दा केही हुन राम्रो हुनसक्ने सङ्केत चाहिँ अहिले हामीले पनि देखिरहेको छौँ तपाईँहरूकोमा आयातका लागि चाहिँ होइन एलसी कति खुलिया छन् आयातका लागि चाहिँ व्यापारीहरूले चाहिँ ऋणको माग गरे गरेनन् त्यसले पनि अलिकति केही इन्डिकेट गर्ला नि अब यस्तो छ पहिलो 2 महिनाको डेटा हेर्ने हो भने पछिल्लो यो 130-135 अरबको चाहिँ इम्पोर्ट भएको देखिन्छ भदौमा त्योभन्दा अगाडि 130-130 अरबको भन्दाखेरि जुन लेभलमा एउटा पिक लेभल थियो एउटा आजभन्दा 2-3 वर्ष अगाडि त्यो ठाउँतिर त हामी पुगिसकेका छैनौँ तर केही चाहिँ सुधार हुने सङ्केत चाहिँ हामीले देखिरहेछौँ तर पनि अब जुन किसिमले अहिलेको अवस्था छ हामी भनौँ न 1 रुपियाँको एक्सपोर्ट गर्दाखेरि 10 रुपियाँ चाहिँ इम्पोर्ट गरिरहेको अवस्था छ त्यो कम हुँदा हुँदै मार्जिनली ग्रोथ मात्रै हुँदाखेरि त्यो पक्कै पनि एक किसिमले यो आयातको क्षेत्रमा चाहिँ सर्टेन लेभलमा इस्यु छ अझै पनि होइन र अब मेन कुरो चाहिँ अब अलिकति यो कन्जम्सन बढेर नै जानुपर्ने हामी देख्छौँ किनभने फेस्टिभल सिजन अहिले सुरु भएको छ तर एउटै कुरो भर्खरै जुन अहिले जुन किसिमले देशभरि एउटा बाढीको प्रकोप आयो त्यसले चाहिँ फेरि केही अगाडि बढ्न खोजिरहेको अथवा केही पोजिटिभ सङ्केत देख्न खोजिरहँदाखेरि पनि अब यसले चाहिँ फेरि के इम्प्याक्ट पार्छ भन्ने कुरा चाहिँ अझ हेर्न बाँकी नै रह्यो होइन अब हामी ठ्याक्कै अहिले आएर चाडबाडको ठिक्कै मुखमा छौँ र अब अलिकति उहाँ सरले भन्नुभए जस्तै जुन किसिमले चाहिँ अहिले यतापट्टि मोनिट्री साइडमा त हामी निकै नै राम्रो अवस्थामा छौँ भनौँ न बाह्य क्षेत्र कुरो गर्ने हो भने 15.5 अरब डलर बराबरको रिजर्भ छ सबै रेमिटेन्स बढ्ने क्रम जारी नै छ र सँगसँगै अरू यी मेक्रो इन्डिकेटर्सहरू सबै राम्रो छ तर कर्जा भने जान सकेको छैन अहिले कर्जा चाहिँ जुन किसिमले जानुपर्ने थियो हुन त योपालि हामीले ओभरअल मोनिट्री पोलिसीले राखेको टार्गेट चाहिँ 12.5% जतिको चाहिँ कर्जा वृद्धि गर्ने टार्गेट छ त्यो टार्गेटसम्म पुग्नलाई अब यहाँबाट अलिकति सबै कुरो हामी सबै मिलेर अगाडि जाने हो भने चाहिँ गर्न पनि सकिएला तर अझै पनि च्यालेन्जिङ चाहिँ हामी देखिरहेछौँ तर उहाँले अघि नै भन्नुभएको जस्तो फिस्कल साइडमा पनि जुन किसिमले एउटा क्यापिटल एक्सपेन्डिचर बढेर जानु चाहिँ पक्कै पनि एउटा सुखद सङ्केत हो त्यो चाहिँ अब बिस्तारै बढेर जाने नै हो भने त्यसले चाहिँ प्राइभेट सेक्टरलाई पनि लिभरेज गरेर अगाडि आउन मद्दत गर्छ अनि त्यस पछाडि चाहिँ बिस्तारै कर्जाको डिमान्ड पनि सुरु हुन्छ त्यसको तौर तरिका त्यो हो जसरी कुनै इन्फ्रास्ट्रक्चरमा क्यापिटल एक्सपेन्डिचर हुन थालिसकेपछि चाहिँ हाम्रा अरू लोकल इन्डस्ट्रीहरू जुन सिमेन्ट डन्डी छड सबै किसिमका उद्योगहरू छन् उहाँहरूको क्यापासिटी युटिलाइजेसन बढ्दै जाने बित्तिकै त्यो चाहिँ हाम्रोमा कर्जाको रूपमा चाहिँ डिमान्ड त्यहाँबाट क्रिएट हुने हो
त्यसै गरी अब अलिकति अलिकति त्यहाँ तलसम्म पैसा पुग्दाखेरि त्यहाँ कन्जम्सन हुँदाखेरि त्यहाँनिर पनि विभिन्न किसिम खाद्यान्नदेखि ल्याएर सबै खालका सेक्टर्समा चाहिँ कर्जाको डिमान्ड हुँदै जाने हो होइन त्यसलाई चाहिँ अब हामी अलिक क्लोजली नै हेरिरहेछौँ र पोजिटिभ हुनुपर्छ मेरो विचारमा किनभने दुई साल यसरी भइसकेपछि यो पालि चाहिँ राम्रो नै अगाडि बढ्छ भनेर हामी सोच्नु पनि पर्छ जस्तो लाग्छ मेरो ठिक छ अब उद्यमीसँग सोधौँ न त म्याङ्गुजी जस्तो अलिकति अर्थतन्त्र चलामानका सङ्केत देखेको छ भनेर उहाँले भन्नुभयो उहाँले चाहिँ हो फुल नै हुनुपर्छ भनेर भन्ने कुरा गर्नुभयो तपाईँले उत्पादन गरेको वस्तुको माग चाहिँ बढाएको छ कि छैन कस्तो छ स्थिति चाहिँ बजारमा चाहिँ तपाईँहरूको वस्तुको बिक्री भइरहेको छ कि छैन के छ स्थिति धन्यवाद प्रश्नको लागि यो अहिलेको माग यो जुन बजार यो त अहिले हामी दसैँको मुखमा नै छौँ र हामीले गरेको यो उद्यम चाहिँ बङ्गुर फार्म हो अहिले अत्यन्तै माग बढेको छ र योभन्दा अगाडि जुन यो हैजा आएको थियो जनावरमा त्यसले टोटल्ली बङ्गुर त झन्डै 300+ नै गयो होइन अब त्यसले गर्दाखेरि अहिलेको यो डिमान्ड पनि अत्यन्तै बढेको छ बजारमा र यसको प्राइस पनि अहिले हिजोको दिनमा हामीले जुन बेलामा चाहिँ हामीसँग बङ्गुर थियो त्यो बेलामा पैसा त्यो उसको मासुको भाउ चाहिँ कम थियो तर अहिले 800 पुगेको छ विशेष गरी चाहिँ यो नखीपोटमा ललितपुरको नखीपोटमा चाहिँ यो खपत बढी हुन्छ त्यहाँनिर 800 पनि पुगेको छ पैसा अब यो अवस्थामा हामीसँग बङ्गुर छैन हामीले कहाँबाट लोन तिर्ने जस्तो तपाईँहरूले अस्ति हैजा लागेर चाहिँ बङ्गुर मरे भनेर भन्नुभयो त्यो बङ्गुर मरिसकेपछि राज्यबाट केही क्षतिपूर्ति अथवा केही भयो कि भएन तपाईँहरूले आफैले बिहोर्नु पऱ्यो कि राज्यले त्यहाँ सुरक्षाको प्रत्याभूति गरेको थियो कि थिएन राज्यले त्यहाँनिर सहयोग गर्नु त धेरै टाढाको कुरा हो तर हामीले जुन इन्सुरेन्स गरेको हुन्छ त्यो बङ्गुरमा त्यसबाट पनि कुनै पनि सहयोग भएन हामीले त्यहाँनिर गएर उजुरी गर्दा उहाँहरूले के भन्नुभयो भने यो भनेको हैजा हो हैजाको निम्ति हामीसँग कुनै इन्सुरेन्सको त्यो क्षतिपूर्ति तिर्ने हामीसँग हुँदैन तर योदेखि बाहेक अरू रोगहरू लागेर जस्तै अब त्यो बच्चाहरू होइन उसको आयुभन्दा अगाडि मर्ने अब त्यस्तो किसिमकोहरू भयो अथवा चेपिएर उफ्रिएर त्यसरी जुन उसको म यो अहिले हैजाभन्दा बिसाइड अरू किसिमका कुराहरूबाट चाहिँ मरेको भए चाहिँ हामी क्षतिपूर्ति दिन्थ्यौँ तर यो हैजामा चाहिँ हामी दिँदैनौँ भनेर भन्नुभयो हुनसक्छ यो अब सबैतिर भएको हुनाले उहाँहरूले अगाडि नै आफूलाई सेफ साइडमा राख्नुभयो होला किनभने यति धेरै इन्सुरेन्स त उहाँहरूले तिर्न सक्ने अवस्था नदेखेपछि सायद उहाँहरूले आफ्नो यो उहाँहरूको यो रुल्स पनि चेन्ज गर्न सकेको होला भन्ने मलाई चाहिँ लाग्यो ठिक छ अहिले तपाईँको वस्तुको जुन माग बढेको कुरा गर्नुभयो नि त्यो चाहिँ अलिकति बजारमा अभाव हुँदा माग बढेको हो कि त्यत्तिकै मात्रामा आपूर्ति हुँदा पनि त्यही खालको माग बढेको थियो होला होइन यो हिजोको दिनमा पनि यो खपत त त्यति नै धेरै हुन्छ मलाई जहाँसम्म लाग्छ बङ्गुरको खपत अन्य वस्तुहरूभन्दा बढी नै हुन्छ तर अब अहिले यो हाम्रो देशमा नै सर्टेज भइसकेपछि त त्यही त हो नि सप्लाई र डिमान्ड होइन जहाँ सप्लाई बढी हुन्छ त्यहाँ डिमान्ड बढी हुन्छ र जहाँ अभाव हुन्छ त्यहाँनिर अटोमेटिकली बढेर जान्छ जस्तो त्यो बङ्गुर मरिसकेपछि तपाईँले फेरि रकम लिनु पऱ्यो होला खोज्नु पऱ्यो होला फेरि उद्यम गर्नको लागि तपाईँले त्यसमा चाहिँ आफैसँग भएको रकम प्रयोग गर्नुभयो कि बैङ्कसँग लिनुभयो कि बैङ्कहरूबाट रकम पाइरहेको स्थिति छ कि छैन एकातिर बैङ्कमा तरलताको अधिक तरलताको स्थिति छ तपाईँले चाहिँ ऋण पाइरहेको स्थिति छ कि छैन विदेशबाट फर्केर आएकोले केही गर्छु भन्दा सहज रूपमा चाहिँ कर्जा पाउने स्थिति छ कि छैन अहिले छैन कर्जा योभन्दा 2-3 अगाडि वाणिज्य ब्याङ्कले चाहिँ दिएको थियो त्यति बेला अब धेरै त होइन महिलाहरूले यसरी कर्जा लिनु सहुलियत कर्जा लिनु जाँदाखेरि औँलामा गनिन सक्ने चाहिँ 15 होइन 2-4 पाए अनि 10 चाहिँ अब मिडियम र 1-2 चाहिँ अब धेरै नै पाएका थिए तर यसमा कस्तो भयो भने अलिकति 10-15 हुने बित्तिकै चाहिँ महिलाहरूलाई त्यो सुविधा रहेन जुन पुरुषहरूलाई सुविधा एक त महिलाहरूले ठुलो अमाउन्टसम्म उहाँहरूले आँट गर्नु नसक्ने स्वभावैले र त्यसमा पनि अब यो पर्सनल ग्यारेन्टी परिवारबाट पर्सनल ग्यारेन्टी हुनुपर्ने त्यसमा अब न उसलाई श्रीमानले सपोर्ट गर्छ न परिवार र सासु ससुरा
सरकारले सपोर्ट गर्छ हैन विदेशबाट कमाएर ल्याएको सम्पत्ति उसले केही रकमहरु घरमा अब खर्च गरेर घरमा केही सम्पत्ति जोडेता पनि तर उसले त्यो अथोरिटी पाउन चाहिँ गाह्रो त्यसले गर्दाखेरि महिलाहरुलाई अत्यन्तै असुविधा पनि रहेको छ एक त बैंकले पनि नदिने त्यसमा पर्सनल ग्यारेन्टी खोज्ने अब पर्सनल ग्यारेन्टी खोज्दाखेरि परिवारबाट पनि असहयोग हुने हैन यो चाहिँ विशेष गरेर अब जो चाहिँ अलिकति शिक्षित हुनुहुन्न हैन अब गएर ठुल्ठुलो अब पोस्टहरूमा काम गर्न नसक्ने जो महिलाहरू हुनुहुन्छ उहाँहरूको लागि त झन् अत्यन्तै दयनीय अवस्था नै रहेको छ अधिकारजी जस्तो उहाँको कुरा सुन्नुभयो नि उहाँले भन्न खोजेको चाहिँ सहुलियतपूर्ण कर्जा थियो नि जो चाहिँ एक एक बेला दिइरहेको थियो अहिले पाइएन होइन कर्जा सहज छैन भनेर भन्नुभयो होइन अब यो राज्यले अनुदानका कार्यक्रम ल्याउँछ केही क्षेत्रमा चाहिँ प्रमोसन गर्नुपर्छ अलिकति त्यसलाई चाहिँ बचाउनुपर्छ भनेर गर्छ तर त्यसलाई चाहिँ निरन्तरता दिँदैन किन विशेष गरी निरन्तरता नदिएको होइन होला मलाई लाग्छ दुईवटा ग्याप देख्छु मैले यहाँ एउटा जो उद्यमीहरू हो उहाँहरूको पनि चोइस हो कि हामीले दिने त पोलिसीले दिने त चोइस हो नि ल यस्तो अवसर छ तपाईँहरूले प्रयोग गर्नुहोस् है भन्ने हो उहाँहरूले आफ्नो हिसाबले चाहिँ सबै क्यालकुलेसन गर्नुहुन्छ मैले केमा लगाउने ल नलगाउने स्टिल चोइसै हो उहाँहरूको त अनि दोस्रो चाहिँ के भन्दा उहाँहरूको केसमा इन्सुरेन्सको कुरा रहेछ इन्सुरेन्समा चाहिँ मलाई लाग्छ इन्सुरेन्स प्याकेजमा चाहिँ क्लियरली लेखा हुनुपर्छ कुनले चाहिँ कुन पाउने नपाउने भन्ने कुरा चाहिँ उहाँहरूले लिने बेलामा पनि हेर्नुपर्छ अब यदि रहेन छ भने त्यो कभरेज चाहिँ बढाउनुपर्छ होइन किनभने इन्सुरेन्सले चाहिँ सबै खालको चाहिँ अवस्थालाई चाहिँ होइन क्याप्चर गर्नुपर्छ त्यो कुरा चाहिँ मैले हेर्नै पर्छ अथवा उहाँहरूलाई पनि म रिक्वेस्ट के गर्छु भन्दा जुनसुकै इन्सुरेन्स लिँदाखेरिमा पनि इन्सुरेन्सको प्याकेज हुन्छ त्यो प्याकेज राम्रोसित पढेर बुझेर मात्रै किनभने कसैले पनि कसैलाई एक्सप्लोइटेसन नगरोस् होइन इन्सुरेन्सको आफ्नै लिमिटेसन हुन्छन् त्यसलाई चाहिँ नहोस् भन्ने कुरालाई गरिरहेको छु दोस्रो चाहिँ के हो भन्दा जहाँसम्म लाग्छ ऋणको कुरामा चाहिँ अब कति पटक दिने के पटक होइन कहाँ दिने कसरी लिने अब पटक पटक दिन सकिने हो होइन के हो भन्ने कुरा कन्डिसन त कहीँ न कहीँ हुन्छ भने होइन बिना कन्डिसन चाहिँ सरकारले पनि केही गर्न सक्दैन त्यो कन्डिसनमा उहाँहरूलाई सहुलियत गर्नलाई के गर्न सकिन्छ हेर्नैपर्छ मैले पनि त्यो डिटेलमा हेर्नु पाएको छैन हेरेको छैन होइन स्पेसिफिक भयो केस अब जहाँसम्म लाग्छ चाहिँ अब सकेसम्म चाहिँ अब जहाँ बाहिरबाट फर्केर आउनु भएको छ उहाँहरूलाई इन्करेज गर्ने भन्ने कुरामा चाहिँ हामीले विभिन्न अवसरहरू राखेका छौँ अहिले मैले चाहिँ पनि के गरिरहेको छु भन्दा अहिले सोमबार चाहिँ हामीले प्लानिङ कमिसनमै चाहिँ हामी प्राइभेट सेक्टरसित ब्याङ्किङ सेक्टरहरूसित एउटा ठुलो छलफल गर्दैछौँ कस्तो छलफल गर्दैछौँ भन्दा पहिला तपाईँहरूको गुनासो सुन्ने भन्ने थियो अहिले हामीले गुनासो होइन सरकारले के अफर गरेछ त्यो अफर गरेका चाहिँ सबै प्रक्रियाहरूलाई ल है तपाईँहरूले यो अफर थियो सरकारले गरेको पोलिसीहरू थियो किन तपाईँहरूलाई इन्करेज भएन कहाँनिर ग्याप थियो भन्ने कुरामा चाहिँ हामीले त्यो चाहिँ चरणबाट हामीले अहिले चाहिँ कुरा गर्न थालिरहेछौँ किन भन्दा कहिले सधैँ चाहिँ के हुन्थ्यो भन्दा प्राइभेट सेक्टरले डिमान्ड गर्छ भन्ने डिमान्ड होइन नि अफरको कुरा पनि गरौँ न भन्ने हिसाबले हामी गएको छौँ जसले गर्दा कहीँ न कहीँ चाहिँ त्यसलाई सहजीकरण हुन्छ भन्ने लाग्छ दोस्रो तपाईँले भनेको कुरालाई चाहिँ कहीँ न कहीँ के हुन्छन् भन्दाखेरिमा कन्डिसन त सबै हुन्छन् होइन कुन ब्याङ्कमा जाने केमा जाने कसरी जाने यता तरलता छ तरलता हुँदाहुँदै पनि मलाई चाहिँ उहाँले चाहिँ तपाईँले सोध्नुभएको ब्याङ्किङ सेक्टरको साथीलाई चाहिँ इम्पोर्ट चाहिँ बढ्यो कि बढेन अथवा चाहिँ एलसी खोलियो खोलिएन भन्ने अथवा कर्जाको लागि चाहिँ मैले के भन्छु भने इम्पोर्ट चाहिँ कर्जा बढाएर इम्पोर्ट गर्नुभन्दा होइन अहिले चाहिँ इम्पोर्टेड वस्तुले अहिले के भइरहेको छ भन्दा हाम्रो इम्पोर्ट गर्दाखेरिमा लोकल चाहिँ वस्तुहरूको चाहिँ पनि हाम्रो के हो भन्दा त्यसले डिस्प्लेस गरिरहेछ अथवा त्यसलाई डिस्करेज गरिरहेछ जुन स्लोली बढ्दै गइरहेछ त्यो हिसाबले ठिकै छ भन्ने छ त्यो कर्जा के हो भन्दा प्रोडक्टिभ सेक्टरमा सकेसम्म लागोस् होइन इम्पोर्टमा भन्दा यता त्यो लागोस् भन्ने छ त्यस हुनाले मैले यसलाई सिद्ध्याउँछु होइन त्यसो भएको हुनाले हामीले चाहिँ के भन्दा कर्मश जाओस् उहाँले पनि भन्नुभएको छ फेरि हामी चाहिँ के हो भन्दा आज जे एक्टिभिटी भएको छ आजैको त्यो भोलि हुन्न नि त यसले के गरेर भन्दा एक दुई महिना टाइम लिन्छ कि मैले इफेक्ट चाहिँ देखाउनुलाई होइन होइन चलामान भइसकेको छ भइरहेको छ त्यसले सिम्पटम देखाइसकेको छ त्यसलाई चाहिँ के हुन्छ भन्दा अलि चाहिँ द्रुत गतिमा तपाईँ हामीले चाहिँ गर्ने गरी अथवा तपाईँहरूले इन्डिकेटरमा भनौँ न अनुभूति त एक प्रकारको अर्को होला होइन अनुभूति चाहिँ लेभल लेभलका हुन्छन् होइन त्यसो भएको हुनाले हामीले चाहिँ इन्डिकेटरमा के हुन्छ भन्ने कुरा हेर्न सकिन्छ होला केसीजी जस्तो उहाँले भन्नुभयो राष्ट्रिय वाणिज्य ब्याङ्कले पहिले कर्जा दिन्थ्यो अहिले पाइन्न भनेर भन्नुभयो होइन भन्न खोजेको चाहिँ वाणिज्य ब्याङ्कहरूबाट जुन सहुलियतपूर्ण कर्जा जान्थ्यो नि होइन अनुदानसहितको त्यो चाहिँ विशेष गरी अहिले चाहिँ सरकारले अनुदान नदिएका कारणले तपाईँहरूबाट रोकिएको छ कि होइन अथवा ती लगाएका उद्यमीहरूले समयमा ब्याज किस्ता तिर्न सकेका छैनन् र रोकिएको छ कि किन रोकिएको छ विशेष गरी
यस्तो छ अब यो सरकारले ल्याएको स्किम चाहिँ त्यति बेला अनुदानसँग ब्याजमा अनुदान दिएर अनि यतापट्टि डिसिजिएफबाट एउटा खालको क्रेडिट ग्यारेन्टीबाट गर्ने खालको प्रोभिजनमा ल्याइएको अवस्था थियो. त्यसमा राम्रै प्रगति थियो. स्पेसियली त्यसमा चाहिँ महिलासँग सम्बन्धित कर्जाहरू चाहिँ सबैभन्दा बढी मात्रामा गएको पनि थियो. त्यसको राम्रै थियो. अब तर यस्तो हुन्छ सबै कर्जाहरू दिँदाखेरि कुनै कर्जाहरूमा समस्या हुनु कुनै हुनु धेरै कुराहरू हुन्छन् र कुन टाइममा स्टार्ट भएको थियो त्यो भन्दाखेरि ठ्याक्कै कोभिडको ठ्याक्कै अगाडिको टाइममा स्टार्ट भएको थियो. अब कोभिड त्यसपछि आइसकेपछि अब यस्ता साना खालकोमा सबैभन्दा बढी इम्प्याक्ट त पर्ने नै भयो होइन. त्यति बेलाको सरकारले फेरि यस्ता साना खालका उद्यम एम माइक्रो सेमी टाइपकोहरूलाई चाहिँ कुनै खालको स्टिमुलस प्याकेज ल्याउन नसकेको अवस्था पनि थियो. त्यसकारण त्यसको इम्प्याक्ट चाहिँ अहिले पनि आइ भइ नै रहेछ भनौँ न यसो हेर्दाखेरि. तर अब त्यति बेला ब्याजका सहुलियतका कुराहरू प्लस अब लिक्विडिटी दिने खालका कुराहरू राष्ट्र ब्याङ्कबाट रिफाइनेन्सिङको माध्यमबाट भएकै हो. त्यसपछि रिस्क स्केड्युलिङहरू गर्ने त्यसलाई पुनर्तलीकरण गरेर पछाडि ल्याउनेसम्म कामहरू भएर सपोर्ट त भएको. तर सिधै नहुँदाखेरि चाहिँ जेनरली अब यस्तो सानो सानो खालको लोन गर्नेहरू उहाँको अरू खालको फेरि यो रेभिन्यूको अरू अरू खालको चाहिँ स्रोतहरू हुँदैनन्. त्यसले गर्दा अलिकति अप्ठ्यारो परिस्थिति हुने बित्तिकै नै अलिकति अप्ठ्यारो समस्या पर्नु नै भयो. र अर्को चाहिँ संसारभरि नै हेर्ने हो भने पनि स्टार्टअपहरूमा अलिकति फेल हुने अथवा त्यसलाई अलिकति अगाडि लिएर जान नसक्ने त्यो एउटा खालको उनी देखिन्छ. उहाँहरूले चाहिँ कर्जा पाइरहेको छैन भनेर भन्नुहुन्छ. ब्याङ्कमा यति धेरै ठुलो तरलता छ. अब रेमिटेन्स आइरहेको छ होइन. रेमिटेन्स पठाउने मध्ये मान्छे जो फर्केर आयो अब उद्यम गर्छु भन्दाखेरि उनीहरूले खास कर्जा पाइरहेको स्थिति छैन. ग्याप कहाँनिर छ के गर्यो भने चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ सहज रूपमा कर्जा दिन सक्ने स्थिति हुन्छ. अनि यस्तो छ त्यसमा चाहिँ कर्जा पाइएको छैन भन्दाखेरि चाहिँ आजभन्दा 4-5 वर्ष अगाडि नै यो नेपाल सरकारको यो जुन यो सब्सिडी लोनको व्यवस्था हुनुभन्दा अगाडि नै मेरो जुन ब्याङ्कमा काम गर्छ हामीले नै स्टार्ट गरेका थियौँ रिटर्निङ माइग्रेन्टको लागि भनेर. र त्यसमा चाहिँ हामीले एउटा एसोसिएसन पनि थियो उहाँहरूको फर्केर आएको रिटर्निङ माइग्रेन्ट्सहरूको एसोसिएसन थियो हामी थियौँ. अनि त्यस पछाडि एउटा खालको समन्वय गरेर गर्ने काम भयो होइन. र केही लोनहरू भयो त्यसपछि सरकारको पनि फेरि यो रिटर्निङ माइग्रेन्टको लागि यो जुन सहुलियतपूर्ण कर्जाको एउटा ऊ चाहिँ रिटर्निङ माइग्रेन्टको लागि नै हो. त्यहाँ कर्जाहरू फ्लो हुन थाल्यो. तर कर्जा लिने भन्ने कुरो कस्तो भन्दाखेरि कर्जा लिने मात्र होइन त्यसलाई चाहिँ लिएर त्यसलाई कुनै उद्यम गरेर त्यस पछाडि चाहिँ फेरि त्यो तिर्दै जानुपर्ने कुरा हो. त्यहाँनिर चाहिँ मुख्य कुरा सोधेको थिएँ नि मैले अघि तपाईँलाई. जस्तो उद्यम गर्न भनेर लगेका विदेशबाट फर्केर आएकाहरूले कति सक्सेसफुल स्टोरी छ उनीहरूको चाहिँ कति समयमा ब्याज किस्ता तिर्न सकेका छन् तपाईँहरूलाई त सुनाउँछ नि त तलबाट रिपोर्टिङ आउँछ होला नि त समयमा ब्याज किस्ता तिर्न नसकेको अवस्था चाहिँ छ कि छैन के छ विशेष गरी. धेरै सक्सेस स्टोरीहरू पनि छन्. कतिले यहाँ आएर नयाँ किसिमले कृषिका कामहरू गरेर एकदम राम्रो गरिरहेको उदाहरणहरू मेरै ब्याङ्कमा पनि छ अरू अरू ब्याङ्कहरूमा पनि थुप्रै छन्. र त्यो सँगसँगै फेलियरको उयोहरू पनि थुप्रै छन्. किनभने मैले भने जुन बेला स्टार्ट भयो त्यस पछाडिको 1-1.5 वर्ष पछाडि नै कोभिड आइसकेपछि चाहिँ त्यसको अब त्यो एकदमै फरक खालको सोचिँदै नसोचिएको अवस्था आइपुग्दाखेरि यस्तो खालको साना खालका उयोहरूमा त त्यसको बढी इम्प्याक्ट पर्छ क्या. ठुलो खालको बिजनेसको 4-5 वटा विभिन्न खालको उद्योग भएको मान्छेलाई त्यस्तो भइरहँदाखेरि पनि ब्लकेट भइरहँदाखेरि कुनै काम नहुँदाखेरि पनि सर्भाइभ गर्न सक्ने भयो. तर उहाँहरूको केसमा अलिकति त्यो अप्ठ्यारो स्थिति चाहिँ पक्कै पनि सिर्जना भएको र अलिकति चाहिँ अब पहिला काम उता गरिरहेको तर यहाँ आउँदाखेरि फेरि यो व्यापार व्यवसाय उद्यम गर्नको लागि त्यसको लागि अलिकति त्यो स्किलको पनि आवश्यकता पर्छ. एउटा किसिमको उद्यमशीलता भन्छौँ त्यो पर्यो. र अर्को चाहिँ ट्रेनिङ मात्र भन्दा पनि त्यो एउटा हुन्छ नि अन्टरप्रेनियरसिप भन्ने त्यसमा पनि अब एक लामो समयसम्म जागिर गएर अथवा एउटा खालको काम गरेर फेरि एकैचोटि अर्को खालको वर्ल्डमा आउँदाखेरि विभिन्न खालका सक्सहरू हुन्छन् बिस्तारै आउँदाखेरि अलिकति उहाँहरूलाई गाह्रो परेको जस्तो पनि हामीले देखाएको छौँ होइन. त्यसको अर्को एउटा चाहिँ यो मार्केट जुन हुन्छ नि उहाँहरूले अब ब्याङ्कले पैसा दियो क्यापिटलको रूप लोन दियो त्यस पछाडि उहाँहरूले पनि बाहिर गएर एउटा खालको एक्सपोजर लिएर आउनु भएको छ. तर फेरि अर्को मार्केट पनि त्यही अनुसार डेभलप हुनु पऱ्यो होइन. त्यो नहुँदाखेरि मार्केटसम्म पुग्नु नसक्दाखेरि अथवा भनौँ न अलिकति त्यो त्यसलाई यो मार्केटिङको सबै कुराहरू यो जुन एउटा क्यापासिटी बिल्डिङ गर्ने कुराहरू छ त्यस्ता कुराहरूले पनि इम्प्याक्ट पारेको ओभरअल हेर्दाखेरि कुनै राम्रा सक्सेस स्टोरीहरू पनि देखिया छन् कति राम्रो खालको रेस्टुरेन्टहरू खोल्छ. चुनौतीको कुरा म उहाँलाई सोध्छु. जस्तो विदेशबाट फर्केर आएर उद्यम गर्न सुरुवात गर्नुभयो कर्जा नपाउने एक खालको
समस्या त बताउनु भयो, त्यो देखि बाहेक अरु समस्याहरु अरु चुनौतीहरु अरु अपठाराहरु तपाईले के झेल्नु परेको छ? धेरै नै छ यो अहिले उहाँले नै बोल्दै गर्दाखेरिको त्यो शब्दहरू नै मैले सुनिरहेको छु। त्यसमा उहाँले भन्नुभयो कि महिलाहरूले गर्ने सानातिना जुन कुराहरू छन् त्यसमा पनि यो कर्जाको सहुलियत ऋण चाहिँ एक दुई वर्ष अगाडि थियो र ठ्याक्क एक दुई वर्ष पछाडि चाहिँ यो कोरोनाले गर्दाखेरि धेरै महिलाहरूको त्यो व्यापारहरू उद्यमहरू चाहिँ त्यसमा इम्प्याक्ट पऱ्यो होइन। हो त्यो अवश्य हो, किनभने महिलाहरूले घर हेर्नु पर्यो, छोराछोरी पनि हेर्नु पर्यो, बुढालाई पनि हेर्नु पर्यो, सासु ससुरा पनि हेर्नु पर्यो, आफूलाई पनि हेर्नु पर्यो, प्लस अनि हाम्रो के हुन्छ त अर्को उद्यमलाई पनि हेर्नु पर्यो। एकजना मान्छे पुरुष एकजना मान्छे उसले त्यो मैले जति पनि कुरा गरेँ केही पनि हेर्नुहुन्न उहाँले, सिर्फ उहाँले आफ्नो टार्गेट मात्रै। त्यसैले गर्दाखेरि महिलाहरूलाई चाहिँ सहुलियत होस्, तपाईँहरूले सरकारले सहुलियत दियोस् ताकि यो सानो मझौलाबाट नै एकचोटि ऊ लड्यो होला होइन, तर उसले त त्यहाँबाट त सिक्यो नि त। र अर्को कुरा हाम्रो नेपालमा हामी नेपालीहरूको के हाम्रो विशेष विशेषता छ भने सुरुमा चाहिँ हामी पहिला घर बनाऊँ, घरलाई प्रायोरिटी दिन्छौँ होइन। अनि अर्को दोस्रो कुरो अब घर बनिसकेपछि हामीले व्यवसाय हो, उहाँले भन्नुभयो हुनसक्छ विदेशबाट एक किसिमको काम गरेर आएको हुन्छ, यहाँ अर्को किसिमको काम उसले थाल्यो होला, उसलाई जुन सहज छ होइन त। तर मैले सरकारसँग के अनुरोध गर्न चाहन्छु भने यो स्थानीय सरकारहरू अहिले त जताततै छ होइन, हाम्रो सातवटा प्रदेशमा स्थानीय सरकारहरूले चाहिँ के गर्नु पर्यो भने उनीहरूले गरेको जुन उद्यम छ त्यसको मार्केटिङ त गरिदिनु पर्यो नि त। उसले मार्केटिङ गर्न जाओस् कि परिवार हेरोस् कि बुढालाई हेरोस् कि सासु ससुरालाई हेरोस् कि ऊ आफूलाई हेरोस् कि अथवा उसको उद्यमलाई हेरोस् त होइन। त्यहाँ त धेरै क्वेसन आयो, छैन त्यहाँनिर हजुर उसले के उत्पादन गरेको छ त्यो ठाउँमा के चाहिँ उत्पादन हुनसक्छ। अब त्यो ठाउँमा एउटा उत्पादन होला तर त्यो उद्यम गर्नेले त अब उता के देखेर आएको हुन्छ, ल यहाँ त यस्तो सजिलो रहेछ मलाई यो आइडिया छ म यो गर्छु भन्छ, त्यो त म्याचिङ भएन। हो त्यही इम्प्याक्ट पर्ने हो खासमा। तर स्थानीय सरकारले त्यहाँनिर अध्यक्ष हुन्छन् होइन, विभिन्न पोस्ट हुन्छ नि त, त्यो पोस्टका मान्छेहरू के त्यो भत्ता र तल मात्रै खाएर किन बस्छन् त, किन उहाँहरूको त्यो त्यत्रो ठाउँमा कहाँ के हुन्छ कुन ठाउँको मान्छे कहाँ गएको छ भन्ने कुरा त स्थानीय सरकार तपाईँको बङ्गुर छ हैजा लागेर मर्दाखेरि स्थानीय तहले के गर्यो, स्थानीय तह तपाईँ हेर्न आएर सरसहयोग गरे भने के गर्यो? केही पनि गरेन। त्यो उसको हाम्रो पर्सनल भन्ने भयो, स्थानीय सरकारले आफू अफिस जाने हो साइन गर्ने हो, उहाँले आफ्नो भत्ता पत्ता तलबले बुझ्ने हो त्यति नै हो। त्यहाँभन्दा उपरान्तहरू ए मरेछ ओहो भन्यो त्यति नै हो, त्यहाँभन्दा उपरान्तहरू केही पनि हुँदैन। त्यसले गर्दाखेरि हामीले जति पनि हाम्रो राज्यको उपस्थितिको आवास पाउनु भएन तपाईँले? छैन, त्यो राज्यको त्यो पनि हुँदैन। र अब जस्तै हामीले सहुलियत कर्जामा लिएर गयौँ होइन, अब भोलि गएर मैले मेरो फार्ममा त अब त्यो सँगसँगै मैले कुखुरा पालन पनि अब थोरै प्रमुख रूपमा चाहिँ बङ्गुर हो होइन, त्यस पछाडि चाहिँ कुखुरा अनि बाख्राहरू होइन अनि पोखरी माछाहरू यिनीहरूले गर्दाखेरि चाहिँ अब सर्भाइभ त हामीले अब रोटेसन गरेर गऱ्यौँ होइन। तर जुन अब हामीले अब यो हुर्किरहेको जुन बङ्गुर थियो नि, अब चाहिँ म यो लटमा यति बेच्छु अनि यसपछि यति तिर्छु भनेर एउटा जुन परिकल्पना गरेर हुन्छ आफूले सोच जुन एउटा भिजन देखाएको हुन्छ, तर त्यो त एकै लटमा एकैचोटि सिद्धियो नि त। इभन यतिसम्म कि त्यो बङ्गुरहरू पुर्नको लागि त्यो बारीमा ठाउँ पनि थिएन क्या, त्यति धेरै त्यो किसिमले चाहिँ मर्यो। जसरी हामीले कोरोनामा चाहिँ बाहिर हामीले त्यो उसमा लासहरू जसरी गाड्यो त्यसरी गाड्नु परेको थियो, त्यो समयको त्यो हेर्दाखेरि अब एकातिर ब्याङ्कले सहुलियत कर्जामा अब हामीलाई ब्याज र लोन तिर्नुपर्ने, अब उतातिर आफ्नो बङ्गुरु जुनमा चाहिँ हामीले आस गरेको थियो त्यो नै अब निमिट्यान्य भएपछि अब कसरी चाहिँ हामीले अगाडि फेरि बढ्ने त होइन। योभन्दा अगाडि जस्तो तपाईँले त्यो उद्यम गर्नुभएको थियो नि, त्यो उद्यममा पुँजी चाहिँ तपाईँले बाहिरबाट आएको रकम मात्रले गर्नुभएको थियो अथवा बैङ्कबाट ऋण सहकारीबाट कहाँबाट जुटाउनु भएको थियो विशेष? त्यति त कहाँ, बाहिरबाट आएको सबै पैसा हामीले थप थप यसरी राख्नु त कहाँ पाइन्छ र घरमा पनि पठाउनु पर्यो, आफूलाई पनि हेर्नु पर्यो, आफू पनि पढ्नु पनि पर्यो होइन, सँगसँगै परिवार सबैलाई हेर्नु पर्यो। फेरि अब पुरुषहरूले एउटा मात्रै हेर्दाखेरि केही फरक पर्दैन घरमा, तर बुहारीले सम्पूर्णलाई हँसाएर अनि आफू हाँस्ने हो कि हाम्रो समाज त्यो हो, त्यसले गर्दाखेरि त्यो सबै पैसा त कहाँ बचत हुन्छ र फेरि कस्तो
हुन्छ भने हामी महिलाहरू बाहिर गएर ऋणबाटै चलाउनु भएको हजुर ऋणबाटै हो हामीले त्यो ऋण चाहिँ तपाईँको बैङ्क तथा वित्त संस्थाबाट सहकारीबाट केबाट पाउनुभयो अथवा अन्यबाट ऋण सापट्टि हजुर यो सहकारीबाट पनि लिएको थियो र अब किनभने सुरुमा अर्को चुनौती र अर्को फेस हामीले गर्नु परेको ब्याङ्कहरूले हामीलाई त्यति सहज जति सजिलो गरेर यहाँ हामीले कुरा गर्छौँ त्यति सहज रूपमा हामीलाई दिँदैनन् ब्याङ्कले हामीले त्यस्तो उहाँहरूले डिमान्ड गरेको पेपरहरू हामीले जति पनि बनाएर जति पनि हामीले त्यहाँनिर अफिसमा त्यहाँनिर पुऱ्याए पनि त्यो अनुसार हामीलाई हुँदैन त्यहाँनिर कि चिनेको मान्छे हुनु पर्यो होइन पहिलो नम्बर चिनेको मान्छे हुनु पर्यो उहाँले हामीलाई पत्याउनु पर्यो दोस्रो कुरो अब भन्सुन गर्नु लगाएर अनि उहाँले पनि अझै आनाकानी गरेर हुन्छ अब त्यो माग्ने मान्छेको ब्याकग्राउन्ड कस्तो छ त्यसमा डिपेन्ड हुन्छ पहिलो कुरो अनि त्यस पछाडि मात्रै हामीले त्यो सर किनभने वाणिज्यमा पनि गयौँ कृषिमा पनि गयौँ हामीलाई त्यहाँ कहीँ पनि भएन इन्भेस्टमेन्टमा त्यहाँ एकजना चिनेको मान्छे भएको हुनाले त्यहाँबाट चाहिँ पाइयो भनेपछि अनुदानहरू कहाँ कहाँ जान्छ त ठिक छ ल अधिकारी सर सुन्नु उहाँको कुरा होइन स राज्यको उपस्थिति छैन सहज रूपमा कर्जा छैन होइन राज्यले के गरिरहेछ राज्यको उपस्थिति चाहिँ जनाउँदा योजना आयोग के गर्दैछ भन्नु त यस्तो हो राज्यको उपस्थिति के हुन्छ भने कहीँ घटना घट्यो केही भन्यो होइन स्पेसल भयो भने त्यसका मेकानिजम हुन्छ उहाँको केसमा राज्यको उपस्थिति इन्सुरेन्सै हो त्यहाँभन्दा अरू हुन्न किनभने राज्यले पनि कसै केही घटना घट्यो भने राज्यले लिएर गएर ठ्याक्क ल भनेर दिन सक्दैन र दिन हुँदैन भन्छु किनभने उहाँको पो रियल केस थियो र कति रियल केसै हुन्नन् नि हाम्रो समस्या चाहिँ के छ भन्दाखेरिमा जुन रियल केस नभएर फेक चाहिँ डकुमेन्टहरू पनि त छन् नि त्यसमा भएको हुनाले कहीँ न कहीँ के हुन्छ भन्दा हामीसित के समस्या हुने रहेछ भन्दा राज्यले सञ्चालन गर्ने बेलामा फेक कुन हो कुन रियल हो भन्ने छुट्याउनलाई पनि कहीँ न कहीँ डकुमेन्टेसन आवश्यक पर्ने रहेछ त्यो डकुमेन्टेसनले जो रियल मान्छे हो जसले रियल्ली काम गर्नु खोजेको उहाँहरूलाई बेरियर जस्तो हुने रहेछ जो फेक हो त्यसलाई चाहिँ त हामीले कन्ट्रोल गर्नु पऱ्यो नि त्यो हुनाले कहीँ न कहीँ चाहिँ के हुने रहेछ भने त्यसलाई कसरी सहजीकरण गर्ने के गर्ने अझै चाहिँ उहाँले भन्नुभयो एकदम स्थानीय सरकारले गर्ने हो भन्ने कुरामा म एकदम सहज रूपमा लिन्छु उहाँको कुरालाई समर्थन गर्छु स्थानीय सरकारले नजिकबाट हेर्नु पाउँछ त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न त्यो हिसाबले नै बनाउनुपर्छ जहाँसम्म लाग्छ ब्याङ्कले पनि त्यही हो हेर्ने ब्याङ्क त आफै उपस्थित हुन्न नि कतिपय डकुमेन्टेसन हेर्ने हो नि डकुमेन्टेसन चाहिँ के हो भन्दा रियल हो भन्नेको लागि त्यसका कहीँ न कहीँ प्रोसिजर चाहिन्छ नि त्यसमा कुरा गरेँ दोस्रो चाहिँ राज्यको उपस्थिति भनेको कहाँनिर कसरी हेर्ने हो भन्दाखेरिमा हामीले चाहिँ मेकानिजम कि सब्सिडी दिने हो कि इन्सुरेन्स गर्ने हो डाइरेक्ट पेमेन्ट भन्ने कुरो दिनुहुन्न भन्नेमै छु म होइन मेरो आफ्नो विचार होला डाइरेक्ट पेमेन्टले मिसयुज हुन्छ मान्छेको बिहेभियर पनि चेन्ज हुन्छ र चाहिँ के हुन्छ भन्दा राज्यमा जो काम गरिरहेछ उनीहरूको पनि बिहेभियर चेन्ज हुनसक्छ जसले लिने भन्ने हो उहाँहरूको पनि चेन्ज हुनसक्छ त्यो हुनाले कहीँ न कहीँ कन्ट्रोल मेकानिजम हुनुपर्छ जनताको पैसा जहाँ पनि प्रयोग गर्नु मिल्दैन जनताको पैसा जनताकै लागि प्रयोग गर्नलाई पनि अब लार्जर चाहिँ बेनिफिट हुने तरिकाले हेर्नुपर्छ वेलफेयर हुने गर्ने तरिकाले हेर्नुपर्छ कति भएको छैन होला कतै सुधार गर्नुपर्ने होला त्यो कुरामा म पनि चाहिँ एक्सेप्ट गर्छु हामी सबैले चाहिँ रिफर्म गर्नैपर्छ तर क्वेसन के होइन भन्दा एउटा घटना घट्यो उहाँको लागि 100% हो तर देशभरि हुनसक्छ किनभने जस्तो विदेशबाट उद्यम गर्छु भनेर आएर एउटा युवाले उद्यम गर्छ तर ज्ञानसिपको अभाव होला बजारको अभाव होला र ऊ फेरि डुबेर फेरि विदेशै जानुपर्ने स्थिति छ होइन त्यो पनि हो उहाँको चाहिँ दुईवटा हिसाबले मैले जर्नलाइजेसन गर्न खोजेँ एउटा चाहिँ एउटा केस घट्यो त्यो हिसाबले सबैमा चाहिँ अझ बङ्गुर मऱ्यो होइन त्यो हिसाब तर त्यति मात्र होइन उहाँको उद्यमशीलता चाहिँ के भन्दा त्यति मात्र होइन डाइभर्सिफाई पनि गर्नुभएको रहेछ नि त डाइभर्सिफाई गर्नुभएको छ त्यति मात्र होइन उहाँले यस्तो आर्टिकुलेट गर्नुभएको छ मैले परिवार हेर्छु सबै पहिले परिवारको वेलफेयर त सक्सेस गर्नुभयो नि त्यो पो एउटा फेलर हो र होइन फेलर र सक्सेसको कुरा दुइटैलाई इन्डिकेट गरौँ न त्यो हुनाले एउटै इन्डिकेसनलाई चाहिँ हामीले के गरौँ भन्दा फेलरलाई हाइलाइट गर्ने कुरा होइन उहाँले जुन कन्ट्रिब्युसन गर्नुभएको छ त्यहाँबाट हामीले लेसन लिने हो उहाँको चाहिँ जुन कन्ट्रिब्युसन छ त्यसलाई चाहिँ हामीले के भन्नु हाइलाइट गर्ने हो त्यो हिसाबले उहाँले चाहिँ जुन डाइभर्सिफाई गर्नुभयो त्यो एउटा बेस्ट थियो बेस्ट अप्सन थियो होइन किनभने सक्सेस त सबै ठाउँ हुन्न नि सरकारै पनि त कतिपय ठाउँमा चाहिँ आफ्ना पोलिसीहरू सक्सेस हुन्छ ग्यारेन्टी छैन नि त होइन कि उनीहरूले सबै काम गर्दै जाने हो त्यो हुनाले उहाँको पनि त्यो केसमा अनि अर्को चाहिँ एउटा केसलाई जर्नलाइजेसन गर्नु पनि हुँदैन दुई उहाँको लागि 100% हो तर पर्सेन्टेज निकाल्यो भने देशभरिको लागि त 1-2% होला नि त
होइन त्यो हुनाले उहाँको केसमा चाहिँ दुःख परेको छ म चाहिँ होइन त्यसलाई चाहिँ होइन मैले आभार व्यक्त गर्छु भनौँ संवेदनशीलताले ग्रहण गर्छु तर दोस्रो के हो भन्दा उहाँले चाहिँ जुन चाहिँ डाइभर्सिफाई गर्नुभयो त्यो कुरा पनि हामीले अरूले पनि लेसन लिउँ र उहाँले चाहिँ हाउसहोल्ड चाहिँ वेलफेयरको हिसाबले गऱ्यो कन्ट्रिब्युसनलाई लिउँ त्यसरी पनि हुन सक्ने रहेछ भनेर हामीले दिउँ न त्यो चाहिँ फेलरको स्टोरीलाई मात्रै हाइलाइट गर्नुभन्दा पनि फेलर हुन्छ तर बी केयरफुल भन्ने कुरा चाहिँ मेजर म्यासेज हो उहाँको भन्ने लाग्छ मलाई त केजी जस्तो हामीसँग रेमिटेन्स आइरहेको छ होइन एकातिर रेमिटेन्सको रकम चाहिँ जान नसकेको कर्जा तपाईँले पनि किनभने अर्कोको निक्षेप हो नि त होइन तपाईँले सुरक्षा नभएको त्यो त दिनुहुन्न भोलि डुब्नु भएन होइन तपाईँले भोलि फिर्ता गर्ने तपाईँको आफ्नै रकम चाहिँ होइन होइन राज्यले चाहिँ यसरी विदेशबाट फर्केर आएकाहरूलाई उद्यम गराउने भन्दै लिएका कार्यक्रमहरू चाहिँ कति सफल भएका र ती कति प्रभावकारी रहेको र कति कार्यान्वयनमा गएको पाउनुहुन्छ अब यो रेमिटेन्सको नेपालको इकोनोमीमा ठुलो रोल छ पक्कै पनि अघि पनि मैले भने जति व्यापार घाटा नेपालले गरिरहेछ एक रुपियाँको सामान आयात गरेर दस रुपियाँको सामान किनेर ल्याउँदाखेरि जुन फरक छ त्यो सबै नै रेमिटेन्सले आजको दिनमा कभर भइरहेको हो यो हामी सबैले मान्नुपर्ने त्यस कारण यो रोल निकै नै ठुलो छ र आज पछिल्लो दस वर्ष यता नेपालको अर्थतन्त्रको मुख्य एउटा आधार भनेकै रेमिटेन्स भित्रिरहेको कारणले गर्दा छ र उहाँहरूले जुन किसिमले त्यहाँ बसेर दुःख गर्नुभएको छ त्यो पैसा नेपाल पठाउनु भएको छ त्यसले नै ठुलो सपोर्ट चाहिँ भएको छ र त्यसलाई चाहिँ कतिसम्म चाहिँ हामीले अब एउटा खालको लङ टर्म एउटा इन्फ्रास्ट्रक्चर रिलेटेड एउटा प्रोडक्टिभ उसमा लान सक्यौँ सकेनौँ भन्ने कुरो चाहिँ दुईवटा कुरा होला एउटा त साना साना उद्यम गराउने होला एउटा चाहिँ नेसनल प्राइड प्रोजेक्टमा चाहिँ त्यसलाई कसरी रकम त्यो रकमलाई कसरी एट्र्याक्ट गर्न सकिन्छ कसरी तान्न सकिन्छ भन्ने होला दुईवटा तर्फबाट हेर्दाखेरि चाहिँ राज्यका कामकाजमा कसरी हेर्नुहुन्छ अब त्यसमा पक्कै पनि एक किसिमको यसलाई एउटा इम्पोर्टेन्स दिएको त हामी देख्छौँ पक्कै पनि अब बेला बेलामा रेमिटेन्सको बाहिर हुने उहाँहरूबाट स्पेसल बोन्डहरू इस्यु गरेर त्यो बोन्डलाई ल्याएर लङ टर्म खालका फन्डिङहरूमा लगाउने अरू खालका यस्ता फन्डका कामहरू पनि प्रभावकारी र सफल भएका देखिँदैन किनकि वैदेशिक रोजगार बचत पत्र 95% बिक्री हुँदैन होइन त्यसमा अलिकति इन्ट्रेस्ट नभएर अथवा अलिकति त्यहाँनिर अवेरनेस क्रिएट गर्न नसकेर भइरहेको कुराहरू प्रोग्रामहरूमा मैले छलफल गरिरहेको थिएँ विदेशबाट फर्केर आएका हरूले भन्दै हुनुहुन्थ्यो बाहिर यसको बारेमा खास जानकारी नै हुँदैन भनेर भन्नुहुन्थ्यो यस विषयमा त हामीले बाहिर प्रचार प्रसार नै गरेका छैनौँ होइन बोन्डको बारेमा त्यो कमी रह्यो होला पक्कै पनि तर एउटा स्टेप त गर्नुपर्छ भन्ने र गर्ने भन्ने आउनेको लागि त एउटा अप्सन त त्यहाँ पक्कै पनि छ नै भन्नु पऱ्यो होइन र त्योभन्दा पनि अर्को कुरो चाहिँ यसो हेर्दाखेरि यो जसरी रेमिटेन्सबाट आएको पैसाहरू चाहिँ ज्यादातर रूपमा अलिक कन्जम्सनमै गएर फेरि इम्पोर्ट नै भएर फेरि विदेशमै जाने पनि हामीले देखिरहेछौँ त्यसलाई चाहिँ कसरी अब अलिकति यो यसबाट चाहिँ अलिकति प्रोडक्टिभ सेक्टरमा ल्याउने भन्ने कुरो चाहिँ सरकारको पक्कै हो सरकार सँगसँगै प्राइभेट सेक्टर र अरूहरू सबैले पनि त्यसलाई चाहिँ सिरियसली नै लिनुपर्ने कुरा जस्तो लाग्छ त्यो त्यति त्यो फन्डलाई प्रपर युटिलाइज गर्ने हो भने गत वर्ष मात्र हेर्ने हो भने 1400-1500 अरबको चाहिँ टोटल रेमिटेन्स नेपाल भित्रेको छ त्यो भनेको नेपालको जिडिपीको झन्झनै 25% भनेपछि ठुलो साइज हो त्यो होइन त्यसलाई ल्याइसकेपछि त्यसलाई चाहिँ एक किसिमले इन्फ्रास्ट्रक्चर रिलेटेड प्रोजेक्टहरूमा अहिले पनि हाम्रो थुप्रै सम्भावना भएका प्रोजेक्टहरू हाइड्रो पावरसँगै होला हाइड्रो पावरसँग जोडिएर अहिले ट्रान्समिसन लाइनका प्रोजेक्टहरू होलान् रोडका प्रोजेक्टहरू होलान् त्यहाँ लगेर सरकारले त्यसलाई एक किसिमले मोबिलाइज गर्ने घोषणा गर्छ रेमिट हाइड्रो भनेर भन्यो त्यो पनि सक्सेस छैन हेर्नु होइन घोषणा गर्ने तर कारणमा लान सकिरहेको छैन विशेष गरी के देख्नुहुन्छ समस्या तपाईँले चाहिँ अब अलिकति त्यही हो अब सोच चाहिँ भिजन भएर अलि एक्जिक्युसनमै प्रब्लम होला र अलि यसको लागि चाहिँ अलिकति पछिल्लो समय देखिएको अलिकति पोलिटिकल अनस्टेबिलिटीको कुराहरू पनि होला कसैले एउटा पोलिसी ल्याइसकेपछि फेरि त्यसलाई कार्यान्वयनमा लाँदाखेरि हुने उहरू होलान् र त्यो बाहेक अलिकति पोलिसीगत लेभलमा पनि केही सुधार गर्नुपर्ने कुराहरू पनि होलान् र अर्को चाहिँ हामी सबैको माइन्ड सेटमा पनि अलिकति चेन्ज चाहिँ हामीले पनि सरकारलाई मात्र भनिरहनु भन्दाखेरि पनि हामीले पनि यसलाई हाम्रै लागि फ्युचरको लागि हो र ब्याङ्किङ सेक्टरले पनि र सँगसँगै प्राइभेट सेक्टरले पनि र उहाँहरूले पनि यसलाई चाहिँ हामीले एक किसिमले एक ठिक उसमा लिएर जान सक्यो भने त्यो भोलिको दिनमा हाम्रै लागि अपर्च्युनिटी हुने हो व्यापार गर्नको लागि नै नयाँ इको सिस्टममा पोजिटिभ उ ल्याउने हो भन्ने किसिमले अलिक रेस्पोन्सिबल भएर सोच्यो भने भइहाल्छ र तर त्यो भनिरहँदाखेरि एक ब्याङ्किङ सेक्टरले आजको दिनमा हेर्ने हो भने 30-35% त हामीले भनौँ न
यो सेक्टरमा विभिन्न खालका प्रोडक्टिभदेखि लिएर साना साना मझौला सेक्टरहरू पनि लगाएको छौँ। अहिले नेपाल राष्ट्र बैङ्कै अनुसार पनि अर्को दुई तिन वर्षभित्र हामीले टोटल हामी जति लगानी गर्छौँ त्यसको 15% लगानी चाहिँ एसएमई माइक्रो एसएमई भन्ने बित्तिकै त्यस्ता साना साना उसमा लगानी गर्ने भन्नेमै छ, रिक्वायरमेन्टै छ, त्यसमा भइरहेको पनि छ। र त्यसलाई चाहिँ अब अलिकति अझै कसरी बढाउने, अझ कसरी चाहिँ त्यसमा लिएर जाने भन्ने हो। र खालि लोन लिइसकेपछि फेरि सबै कुरो सकिँदैन, लोन जानु मात्र ठुलो कुरो भएन, त्यो लोन गइसकेकोलाई जुन क्षेत्रमा भनिएको त्यसमा लगानी पनि हुनु पऱ्यो। हाम्रो एउटा बुझाइ के पनि छ भन्दाखेरि धेरै जस्तो बेलामा चाहिँ कहिलेकाहीँ त्यो लिएको लगानी चाहिँ उहाँले एउटा खालको कामको लागि लिनुभयो तर पैसा चाहिँ गयो अन्त्यतिर पनि लगाइयो, जग्गामा लगाइयो, कतै लगाइयो भने त्यसको चाहिँ इम्प्याक्ट त नआउने हो। उहाँलाई सोध्छु कि जस्तो विदेशबाट एउटा तपाईँले उद्यम गर्छु भन्ने कुरा त उद्यमलाई लगाउनुलाई कहिलेकाहीँ घर जग्गा अन्त पनि भन्नु भन्ने कुरा गर्नुभयो, विदेशबाट पठाउने रेमिटेन्स चाहिँ विशेष गरी के केमा प्रयोग हुन्छ? जस्तो दसैँमा आएको रेमिटेन्स चाहिँ बढी केमा युज हुन्छ त्यसको चाहिँ? दसैँमा आएको रेमिटेन्सहरू त अब चाडबाड भन्ने कुरा त दसैँ भइहाल्यो, अब कमाएर त्यो पैसा चाहिँ परिवारको लागि मिठो खाओस्, राम्रो लाओस्, राम्रो अध्ययन गर्न पाओस् भनेर नै गएको हुन्छ होइन त। अब त्यसैको लागि चाहिँ अब त्यो दसैँमा चाहिँ सबैजना हाम्रो यो दसैँले चाहिँ के भन्छ भने नराम्रो कुराहरू चाहिँ अब जाओस् र राम्रो कुरोहरू आओस् भनेर हामीले आशीर्वाद लिने त हो ठुलोसँग, ठुलाबडाहरूसँग होइन। त्यस्तै अब दसैँमा सबैजना भेला हुने, अब एकसरो लुगा फेर्ने, हुन त अब पहिलाको जमाना र अहिले त डिफ्रेन्ट छ होइन, तर पनि चोखो लुगा लगाएर आशीर्वाद थाप्ने जुन हाम्रो कल्चर छ, अब त्यसमा बच्चाहरूले कपडा लुगा कपडा खाना हजुर त्यसमा, अनि अब आवत जावत हुन्छ होला होइन, त्यसको लागि चाहिँ एक्स्ट्रा जसरी अब यहाँ काम गरिरहेकोहरूले पनि त बोनस पाउँछन् नि त, किन अरू बेला सधैँ पाइरहेको तौलोले नै सर्भाइभ हुनुपर्ने हो नि त, किन एक्स्ट्रा बोनस दिन्छन् भन्दा अलिकति बढी मासु खानु, अलिकति राम्रो लुगा लाउनु, अलिकति होइन खर्च वर्ष अलिकति बढी हुने भएको हुनाले त्यसलाई चाहिँ कभरेज होस् भनेर हो। अब सायद बाहिरबाट पठाउनेहरूले पनि त्यही सोचेर अलिकति अब घर अन्य बेलादेखि बाहेकको चाहिँ दसैँको बेला आउने धेरै जसो रकम चाहिँ उपभोगको लागि नै खर्च हुन्छ। हजुर उपभोगको लागि अधिकारी जस्तो यो रकम आयो दसैँमा अलिकति किनमेल पनि बन्ने रहेछ, यसले चाहिँ अब अलिकति यो दसैँबाट चाहिँ अर्थतन्त्र चलायमान होला कि अलिकति अझ हामीले पनि अनुभूत गर्ने गरी होइन, तपाईँले त भन्नुभयो होइन अनुभूत गर्ने गरी यो दसैँले चाहिँ अर्थतन्त्र चलायमान बनाउला भनेर भन्न सकिन्छ? यस्तो छ दुईवटा हिसाबले कुरा गरौँ होइन, एउटा चाहिँ रेमिटेन्सको कुरामा कुरा गरौँला। पहिलो चाहिँ अहिले दसैँमा चाहिँ सामान्यतः प्रत्येक वर्ष चाहिँ के हुन्छ भन्दा मान्छेहरूको आम्दानी पनि बढ्छ, जस्तै दसैँ खर्च पनि दिने छ चलन पनि छ, केही न केही हिसाबले चाहिँ अझ ऋणधन गरेर पनि दसैँमा खर्च गर्ने चलन छ पहिलेदेखि। त्यो उनीहरूले कन्जम्सन बढ्छ नै, कन्जम्सन बढिसकेपछि एग्रिगेट डिमान्ड बढ्छ, एग्रिगेट डिमान्ड बढिसकेपछि अब यता ब्याङ्किङ सेक्टरतिर अथवा अरू सेक्टरतिर पनि यसले असर गर्छ। साथसाथै चाहिँ के हो भन्दा हिजो अस्ति हामी चाहिँ यो जो चाहिँ हामीले चाहिँ उद्योगमा अथवा चाहिँ यता जुन काम गरिरहनु भएको छ हाम्रो साथीहरू होइन, खास गरी चाहिँ यो जुन बाटो बनाउने ओर्ने यताउता अलिअलि पैसा पेमेन्ट मागेको थियो यसको पनि अलिकति अगाडि बढाएको छ, त्यो उनीहरूले पनि खर्च बढ्छ होला होइन। त्यो उनीहरूले यी कुराहरू चाहिँ एकातिर जान्छन्, निर्माण व्यवसायको कुरा गरेँ अब मैले होइन। दोस्रो चाहिँ अब के भन्दा रेमिटेन्स आउने भन्ने हामीले अलिकता इन्टरप्रिटेसनमा अलिकता रिथिङ गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। के गरेको छ भन्दा रेमिटेन्स आउँछ, रेमिटेन्स आइसकेपछि यहाँ भएको आम्दानी र रेमिटेन्सको आम्दानी छुट्टा छुट्टै हुन्छ भन्ने होइन। रेमिटेन्स आएपछि पनि यहाँ इकोनोमीभित्र चाहिँ के हुन्छ अन्तर्गुलित हुने हो, पैसा यहाँ अन्तर्गुलित हुन्छ, त्यसपछि चाहिँ के हुने हो भन्दा खर्च हुने हो। त्यसरी खर्च हुँदाखेरि तपाईँ हाम्रो हेर्नु न, तपाईँले कति खर्च हुन्छ तपाईँको आम्दानीको भन्दा 80% तपाईँले पनि गर्नुहुन्छ नि कन्जम्सनमा होइन। हामी मैले पनि 80% अथवा मोर देन 80% गर्छौँ। देशको सो टोटल इकोनोमीको हेर्ने हो भने 89% 90% कन्जम्सनमा खर्च गर्छौँ हामी। जब चाहिँ यहीँ भएको आम्दानी 90% चाहिँ कन्जम्सनमा खर्च गर्छौँ, रेमिटेन्सले चाहिँ आएको 80% चाहिँ कन्जम्सनमा हुन्छ भनेर इन्टरप्रिटेसन गर्नु त्यो चाहिँ त्यो ठिक होइन होइन। ठिक के होइन भन्दा बरु ठिक के हो त हामीले भन्दा टोटल इकोनोमीमै हामीले चाहिँ सेभिङमा चाहिँ कम छ, एकदम चाहिँ 10-11% मात्रै भयो। इन्डियाको हेरौँ 70% चाहिँ होइन कन्जम्सनमा जान्छ, इन्डिया होइन चाइनाको 50% कन्जम्सनमा जान्छ, हाम्रो अझ पनि चाहिँ के हुन्छ 90% कन्जम्सनमा जान्छ। वी निड टु चेन्ज आवर बिहेभियर भनेर चाहिँ रेमिटेन्सको मात्र होइन यहीँको चाहिँ मान्छे हामीले जसले आम्दानी गर्छौँ हाम्रो पनि कन्जम्सन बिहेभियरमा चेन्ज होइन कन्जम्सनमा चाहिँ बिहेभियरमा चेन्ज गरौँ भन्ने कहीँ न कहीँ हुनुपर्छ। अर्को कन्जम्सनमा धेरै खर्च हुने भनेको अझै पनि हाम्रो चाहिँ के हो भन्दा स्ट्याटस, इकोनोमिक स्ट्याटस अझै पनि पुवर छ भन्ने हो
होइन किनभने हामी पुवर चाहिँ कहिलेकाहीँ पोभर्टी मेजर गर्दा के गर्छौँ भन्दा मोर देन 70% चाहिँ मान्छेले त्यसमै कन्जम्सनमा मात्रै खर्च गर्छ भने त्यो पुवर हो भन्ने पनि छ डेफिनेसन. त्यो हुनाले कहीँ न कहीँ हाम्रो लेभल अझै पनि चाहिँ के हो भन्दा कन्जम्सनमै हाम्रो चाहिँ दैनिक चाहिँ आवश्यक पर्ने कुराहरूमा पनि बढी खर्च हुने रहेछ भन्ने हिसाबले हेर्नु पऱ्यो. दोस्रो उहाँले पनि भने जस्तै के हो भन्दा कसको लागि गइरहेको छ रेमिटेन्स होइन आम्दानीको स्रोत यहाँ अलि सफिसियन्ट नभएको हुनाले यहाँभन्दा दुई चार पैसा बढी होला के होला भनेर हामीले चाहिँ त्यहाँबाट ल्याउने हो नि त. त्यो पनि कसको लागि गइन्छ भन्दा दैनिक चलाउनकै लागि हो पहिलो अब्जेक्टिभ त. दोस्रो चाहिँ कहाँ भन्दा कहाँ अब्जेक्ट होइन उहाँहरूले चाहिँ इन्भेस्ट गर्नुहुन्छ के गर्नुहुन्छ भन्ने होइन. हाउस होल्डले इन्भेस्ट गर्ने भनेकै के हो भन्दा इन्डस्ट्रीमा त गर्दैन नि त. जाने भनेको के हो भन्दाखेरिमा हाम्रो ब्याङ्किङ सेक्टरमा अहिले तरलता छ हो. त्यो तरलता केले बढायो भन्दाखेरिमा रेमिटेन्सको कारणले कहीँ बढाएको छ हाम्रो भनेको सेभिङ टोटल चाहिँ नेसनल सेभिङमा चाहिँ बढ्यो. त्यसलाई चाहिँ बरु कसरी चाहिँ लैजाने हो कसरी चाहिँ इनोभेटिभ आइडियाहरू के हुनसक्छन् अनि कुरा आएको छ कहीँ न कहीँ चाहिँ बोन्डको कुरा होला अरू खालको कुरा होला अथवा भनौँ कहीँ न कहीँ होइन अर्को चाहिँ इनोभेटिभ आइडिया चाहिँ गभर्मेन्टले ल्याउनु पर्छ जानु पाइन्छ भन्ने कुरा लाग्छ मलाई. त्यसरी जस्तो दसैँबाट चाहिँ हामीले केही आशा गर्न सक्छौँ अर्थतन्त्र अलिकति चलायमान होला किनकि व्यापारी व्यवसायहरू पनि अब दसैँ कुरेर बसिरहेका हुन्छन् होइन. तपाईँहरूले पनि ऋण छिट दिनुभयो होला. अब यो अहिलेको स्थिति हेर्दाखेरि चाहिँ दसैँबाट दसैँ तिहार अर्थतन्त्र चलायमान हुन सुरुवात गर्ला कि भनेर भन्ने स्थितिमा तपाईँ हुनुहुन्छ हुनुहुन्न. परम्परागत रूपमै हेर्ने हो भने पनि दसैँ तिहार छठ भइसकेपछि एउटा चाहिँ उत्सव एउटा चाहिँ फेस्टिभलको माहौलमा अघि नै पनि कुरा गऱ्यौँ अलिकति कन्जम्सन हुने अथवा सबै विदेशबाट पनि मान्छेहरू फर्किने एउटा अर्कै खालको माहौल हुन्छ र संसारभरि नै यस्तो फेस्टिभल इकोनोमी भन्ने नै हुन्छ जहाँ चाहिँ एक किसिमले चाहिँ त्यति बेलाको डिमान्ड बढ्ने र अलिकति त्यसले चाहिँ सपोर्ट गर्ने भन्ने नै हो. अब हामीले पनि आश गर्नुपर्ने कुरा चाहिँ के हो भने भर्खरै अब मनसुन अब सकिने आँट्या छ. दसैँ तिहार सकिसकेपछि बिस्तारै यो कन्स्ट्रक्सनका कुराहरू सबै कुराहरू चाहिँ आउँदै गरिसकेपछि अहिले मुख्य रूपमा दुई चारवटा राम्रो परिस्थिति चाहिँ के हो भने इन्ट्रेस्ट रेट ब्याङ्कहरूको इन्ट्रेस्ट रेट अहिले एकदमै एउटा हिस्टोरिकली एकदम कम लेभलमा आएर बसेको अवस्थामा हामी देखिरहेछौँ. ब्याङ्किङ सिस्टमसँग सबैतिरबाट लिक्विडिटीको राम्रो प्रबन्ध छ. 650 अरबभन्दा बढीको चाहिँ लगानी गर्न योग्य खालको रकम ब्याङ्किङ सिस्टममा अहिले छ र सँगसँगै अरू ब्याङ्क सरकारका अथवा कन्ट्रीकै इन्डिकेटर्सहरू हेर्ने भने पोजिटिभ अवस्थामा छौँ. भन्दाखेरि सबै कुराहरूले चाहिँ अबको दिनमा चाहिँ अलिकति अगाडि बढ्नको लागि चाहिँ र टुरिज्मको पनि अब केही आश गर्ने हामीले ठाउँ देखिरहेछौँ भन्दाखेरि अब यी सबै कुराहरूलाई लिएर अगाडि जाँदाखेरि चाहिँ होपफुल हुनुपर्ने नै हो. र हामीले लगातार यो गत दुई हप्तामा चाहिँ एडिबी वर्ल्ड ब्याङ्क र सँगसँगै आइएमएफले जुन खालको प्रोजेक्सन गरेका छ अहिले यो अर्को सालको लागि त बढाएरै गरेका छ. सरले पनि अघि नै भन्नुभयो 5.1 वर्ल्ड ब्याङ्कले गर्यो. सबैले नै आफ्नो आफ्नो एस्टिमेटमा चाहिँ नेपालको अर्को वर्षको आर्थिक वृद्धि चाहिँ बढ्ने भन्ने सङ्केत चाहिँ छ. यसका कारणहरू पनि यिनै कारणहरूले गर्दाखेरि नै हो. र अब त्यो भनेपछि हामी पोजिटिभ भएर अगाडि बढ्नुपर्छ र व्यवसायहरूले ऋण बढाएको गरेको उद्यम बढाएको गरेको स्थिति तपाईँले पाउनु भएको छैन अलिकति चलायमानको सङ्केत केही पाउनुहुन्छ? अब अहिले यस्तै हेर्ने हो भने अब यतापट्टि स्टक मार्केट चाहिँ केही गत वर्षहरूभन्दा केही राम्रोसँग अगाडि बढिरहेकै देख्छौँ होइन. त्यसको पनि केही पोजिटिभ इम्प्याक्ट मार्केटमा पर्ला र सँगसँगै अब बिस्तारै अब यो कस्तो भने लगानी गर्ने कुराहरू चाहिँ त्यति सजिलोसँग तुरुन्तै फेरि भइहाल्ने कुरा पनि हुँदैन. उहाँले भन्नुभयो सरले भन्नुभयो जस्तै बिस्तारै यतापट्टि सरकारको खर्चहरू बढ्ने सरकार चाहिँ यसमा लगानी गर्ने बित्तिकै फेरि आउने भनेको प्राइभेट सेक्टर नै हो र त्यसमा पनि मुख्य रूपमा चाहिँ यतापट्टि यो जुन उद्योगहरू छन् अलिक यो कन्स्ट्रक्सनसँग रिलेटेड निर्माणसँग रिलेटेड उद्योगहरू उहाँहरूको क्यापासिटी बढ्ने जाने बित्तिकै त्यसले इम्प्लोइमेन्टदेखि लिएर सबै कुराहरूमा चाहिँ पोजिटिभ इम्प्याक्ट हुन्छ. र अर्को एउटा सेक्टर चाहिँ अहिले मैले नभनेको गर्न अहिले राम्रो भइरहेको सेक्टर भनेको आइटी रिलेटेड सेक्टर पनि हो र त्यहाँ पनि राम्रै सम्भावनाहरू छन् भन्दाखेरि जलविद्युतमा त्यसै पनि भइहाल्यो र सबै कुराहरूलाई लिएर अब चाहिँ हामी अलिकति हुन्छ भन्नेमै जानुपर्छ होला. तर अब ठिक छ जस्तो न्याङ्गोजी अब विदेशबाट फर्केर कोही युवा आइरहेछ अहिले चाहिँ रेमिटेन्स मात्र आएको हुन्न युवा छुट्टी लिएर पनि आइसक्यो कोही बिदा लिएर आएका हुन्छन् कोही काम छाडेर आएका हुन्छन् ए उद्यम गर्छु भनेर आएको युवालाई केसीजीले भन्नुभयो कम ब्याज छ होइन अब बजार चलायमान होला भनेर होपफुल भौँ भन्नुभयो होइन जस्तो त्यसका लागि चाहिँ एउटा युवालाई चाहिँ अब कम ब्याज पनि छ के चाहियो के भयो भने ऊ यहीँ स्वदेशमै बस्छ र उद्यम गर्छ र बैङ्कमा थुप्रेको तरलता पनि उपयोग गरेर उसले उत्पादनमूलक काम गर्छ.
डिपेन्ड अफ पर्सन यसमा चाहिँ अब उसको योग्यता केमा छ पहिलो कुरो होइन र ऊ कुन ठाउँमा छ त्यो पनि हो हाम्रो त अब हिमाल पहाड होइन तराई तिन किसिमका छन् भूगोल त्यसमा उसको घर कहाँ छ होइन अब ऊ आफ्नै घरमा बसेर उसले उद्यम गर्न चाहन्छ कि अब धेरैजना अहिले चाहिँ कस्तो भने काठमाडौँमा आएर बसोबास गर्ने भएको छन् किन भन्दाखेरि अलिकति पैसा ल्याएर अनि बच्चाहरूलाई चाहिँ हिजोको हाम्रो आफ्नो अवस्थाभन्दा अलिकति राम्रो किन कम्पिटिसन हाई भयो पढ्नु त सबैले पढ्यो होइन अरूभन्दा आफ्नो बच्चा अलिकति माथि नै जाओस् भन्ने सबैको इच्छा चाहना हुन्छ अब उसको इच्छा केमा छ पहिलो कुरो त्यो त्यो इच्छालाई चाहिँ हामीले सरकारले चाहिँ के गर्नुपर्छ भने कुनै पनि वैदेशिक रोजगारबाट फर्किएका जति पनि छन् उनीहरूको चाहिँ एउटा डाटा सङ्कलन गर्नुपर्छ एयरपोर्टमै कुन ठाउँमा कुन देशमा गएर आएको ऊ के काम गरेर आएको ऊ उसको योग्यता के छ होइन उसको क्षमता के छ र उसले गर्न सक्ने काम के हो यी कुराहरू चाहिँ हामीले एयरपोर्टमै त्यो चाहिँ कलेक्सन जसरी हामी प्लेनमा जाँदाखेरि हामी अर्को देशमा जाँदाखेरि कहाँबाट सबै डिटेलमा हामी भर्छौँ त्यस्तो डिटेलमा चाहिँ एउटा यहाँ भर्ने हाम्रो एयरपोर्टमा नै गऱ्यौँ किनभने एयरपोर्टदेखि इन भइसकेपछि त को कहाँ जान्छ थाहा हुँदैन होइन त्योभन्दा सबैभन्दा बेटर चाहिँ एयरपोर्टमा नै त्यो कलेक्सन गरेर चाहिँ सरकारले को कहाँ कहाँ के छ भन्ने कुरा र हामीसँग कस्तो सम्पत्ति चाहिँ छ भन्ने कुरा त त्यो क्यालकुलेट त्यो कलेक्सनबाट थाहा हुन्छ नि त त्यस पछाडि स्थानीय सरकारहरूले चाहिँ आफ्नो ठाउँको त हरेक अब त्यो भोटर्सहरू त थाहा हुन्छ नि त उहाँहरूलाई कुन परिवार कुन स्थितिमा छ र कुन व्यक्ति कतिसम्म उसको योग्यता छ भन्ने कुरा त त्यो स्थानीय सरकारलाई थाहा हुन्छ त्यसले गर्दा उहाँले चाहिँ त्यहाँ यो ठाउँमा चाहिँ यो उत्पादन हुन्छ यो मार्केट गर्न सहज छ होइन हामीले यो किसिमको प्रोडक्ट गऱ्यो भने चाहिँ हामीलाई मार्केटिङ गर्न सजिलो हुन्छ भनेर उहाँले चाहिँ अब स्थानीय त्यहाँ समुदायहरू भेला गरेर चाहिँ उहाँहरूले प्रोग्राम बनाइदिनु पर्यो अनि त्यसमा उहाँहरूको इन्ट्रेस्ट कति छ होइन अब म त्यहीँ बसेर हुन्छ म गर्छु भनेर उहाँले स्वीकार गरेर बस्नुहुन्छ भने ठिक छ त्यो उहाँलाई ओके भयो होइन म योभन्दा अझ एडभान्स होइन म अलिकति सहरमा गएर योभन्दा किनभने म गर्न सक्छु नि त भन्ने उहाँमा क्षमता छ भने उहाँले सहरमा आएर त्यही किसिमको सहरमा कुन किसिमको हुन्छ त्यो किसिमको पनि सहरमा त्यो सरकारले गरिदिनु पर्यो अनि त्यो हेरेर चाहिँ उहाँले गर्न सक्नुहुन्छ जस्तै अब महिलाको सन्दर्भमा गर्नु भन्नु पर्दाखेरि अलिक छोटोमा बताइदिनु हुन्छ महिलाको सन्दर्भमा भन्नुपर्दाखेरि होमस्टे गर्न सजिलो हुन्छ अत्यन्त मैले देखेको यो किनभने यो चौधरीहरूले यो चितवनमा गरेको जुन होमस्टे मैले महिलाहरूले चलाएको देखेँ अत्यन्तै उत्कृष्ट छ यसमा सायद म होमस्टे क्षेत्र भन्नुभयो अर्को यो नर्सरी पनि अत्यन्तै राम्रो छ अर्को अब फार्महरू कृषिमा त्यो भइहाल्यो होइन त्यस पछाडि अब यो पशुहरू जुन हाम्रो मासुको लागि हजुर कृषि त्यो पनि अत्यन्तै उपयोगी छ मैले तपाईँलाई यहीँ रोकेँ जस्तो उहाँले बताउनु भयो नि क्षेत्रहरू विभिन्न क्षेत्रमा लगानी गर्न सकिन्छ भनेर होइन अब ती क्षेत्रमा लगानी गर्नका लागि चाहिँ एउटा युवा चाहिँ विदेशबाट फर्केर आएको छ बैङ्कमा यति मात्रामा तरलता पनि छ होइन अब विदेश जान्न है फेरि फर्किन्न है भनेर सोचिरहेको छ भने त्यसलाई चाहिँ त्यो कार्यमा लगाउनलाई अहिले सरकारको योजना आएको के भूमिका हुँदैछ के तपाईँहरूले गर्दै हुनुहुन्छ त्यो बताइदिनुहोस् न यस्तो छ हामीले चाहिँ ठ्याक्कै चाहिँ कन्टिन्यू पोलिसीहरू छँदैछन् त्यसबाहेक एडिसनल चाहिँ हामीले के चाहिँ सोच बनाइरहेछौँ भने हामीले चाहिँ सोच बनाइरहेछौँ है अहिले हामीले चाहिँ इनिसिएसन लिन्छौँ होला सायद अब एक दुई महिनामा चाहिँ त्यो चाहिँ टाइम मिलाउँछ जुन कन्ट्रीबाट फर्किनु जस्तै कोरिया होइन कोरियाबाट आउनुहुन्छ भने कोरियन चाहिँ यहाँ चाहिँ गभर्मेन्टले चाहिँ केही न केही चाहिँ सपोर्ट गरिरहेछ रिटर्नेहरूलाई चाहिँ कोरियन गभर्मेन्टले गर्ने रिटर्नेहरूलाई गर्ने कहाँनिर सपोर्ट गर्न सक्छ नि त उहाँले चाहिँ के हो भन्दा एयरपोर्टमा राखौँ भन्नुभएको छ गभर्मेन्टबाटै उनीहरूको गभर्मेन्टबाट जसरी आइरहेछ त्यहाँबाट ल्याउन सक्यो भने मोर इफेक्टिभ हुन्छ भनेर सोचिरहेछौँ मलाई लाग्छ मैले कोरियाको एक्जाम्पल दिएको हो हामी अनि त्यस्तो कन्ट्रीहरूसित मात्रै पनि छ अर्को उहाँहरूलाई चाहिँ उहाँ चाहिँ प्रोटेक्सन गर्ने कुराहरू पनि अर्को त्यो महत्त्वपूर्ण कुरा छ भन्ने कुराले मैले नेसनल इन्टरनेसनल फोरममा हामीले उठाइरहेछौँ किनभने उहाँको जस्तै उहाँ हुँदाखेरि म हेल्थमा अरूमा अरूमा प्रब्लम भएको हुनाले यहाँ आइसकेको कुरा होइन उहाँलाई पनि चाहिँ यो हुन्छ भन्ने कुराले उठाइरहेछौँ मलाई लाग्छ अलिक चाहिँ अलिक होलिस्टिक एप्रोचबाट हेर्नुपर्छ एउटा टुक्रामा हेर्नुहुन्न भनेर सोचिरहेछ अहिले चाहिँ योजना आयोगले त्यो सन्दर्भमा चाहिँ अर्को नयाँ पोलिसीहरू पनि बनाइरहेछौँ हामी स्वर योजना इम्प्लिमेन्टेसनमा जाँदैछ त्यो इम्प्लिमेन्टेसन चाहिँ प्रोग्राम बन्दै गर्दाखेरिमा उहाँहरूका इस्युहरू चाहिँ हामीले त्यहाँ प्रोग्राममा राख्छौँ र सकेसम्म इम्प्लिमेन्टेसन चाहिँ तुरन्त लैजान्छौँ हामीले हस् यहाँहरू आइदिनु भयो यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद कार्यक्रम अर्थतन्त्र र समृद्धि अन्तर्गतको रेमी डिबेट आजबाट सकिएको छ हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन नमस्कार